Saat pas malam bisa, gue kena goyir aku. Kabel pun ini lama, suka ada ramu pada. Yes, ayo cek kabel kat ini. Iru goyir, apa dobi bun nomor sa? Dobi kat kita deh. Hello everyone, namaste. Welcome back to my YouTube channel. Swagat chha tapaiharulai. मेरो युट्युब च्यानलमा आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला म हल्ला पनि आइसकेको छु लाज पचाएर तपाईँहरूको माझमा नयाँ भिडियोको साथमा आज चाहिँ मैले कहाँबाट भिडियो स्टार्ट गरेँ भने यो चाहिँ दिदी भेनाको रुम हो दिदी भेनाको रुमबाट मैले भिडियो स्टार्ट गरेको छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला मन परेमा लाइक कमेन्ट सेयर एन्ड नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला अनि मलाई चाहिँ कस्तो हुन्छ भने एउटा मात्र सब्सक्राइब बढे पनि होइन कस्तो खुसी लाग्यो फेरि अब हुन्छ नि त्यो शब्दमा बयान गर्न सक्दैन क्या त्यो खुसीलाई चाहिँ है त्यस्तो खुसी लाग्ने थियो सो आजको दिन चाहिँ सुरु भइसकेको छ आज चाहिँ अहिले यतिखेर चाहिँ 10 बजेको छ एङ्ग्री बर्ड र म मिलेर कपडा पनि धुइसक्यो है त कपडा धुँदा चाहिँ यस्तो भयो छाला खुलेर अनि जतिजनाले पनि मेरो भिडियो हेरेर साथ दिनुभएको छ कमेन्ट लाइक गरिदिनु भएको छ सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई चाहिँ मनैदेखि धेरै धेरै धन्यवाद होइन तपाईँहरूले गर्दा नै हो अब फेरि भिडियो बनाउन लाग्छ है सो अब चाहिँ म उतापट्टि रुममा जान्छु अनि आज चाहिँ सानो एउटा विकली रिपोर्ट पनि बनाएको छु मैले त्यो पनि सुनिदिनु होला है त यो हप्ताको कुरा गर्नुपर्दा चाहिँ यो हप्ता चाहिँ खासै राम्रो काम पनि भएन मेरो 2 दिन जति चाहिँ म बिरामी भएर पनि सुतेँ अनि चाडपर्वकै कुरा गर्ने हो भने चाहिँ यो हप्ता तिज पनि गयो त्यसपछि फेरि बाइक पनि सर्भिसिङ गर्नु पऱ्यो सो यो हप्ता चाहिँ त्यस्तो राम्रो काम पनि भएन होइन इन्कम त अब कामै नगरेपछि इन्कम हुने त कुरै भएन अनि अर्को काम आयो यो हप्ता फेरि होइन अब त्यो हुन्छ नि पठाउ ड्राइभर गर्दाखेरि चाहिँ होल्डर राख्न नपाइने कि अब बाइकको अगाडि होल्डर राख्न नपाइने नियम आयो होइन अब कस्तो नियम होइन के कुरा गर्नु नि दिमाग खान्छ वाक्क हुन्छ सो त्यो कुरालाई छोडिदिउँ साइडतिर होइन अब नयाँ नयाँ जति हुनुहुन्छ इन ड्राइभर पठाउ गर्न जोइन गरेर गर्नुभएको उहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो नै भयो होला होइन अप्ठ्यारो नै हुन्छ अब काठमाडौँ त्यही त नि गल्ली गल्ली छ लास्टै होइन म त अब यो काम नगर्दा पनि पहिला पनि होइन लखर लखर कुमुर चाहिँ हिँड्ने मान्छे होइन मलाई चाहिँ यस्तो म्याप हेर्ने बित्तिकै कहाँ छ म पुऱ्याउने ल्याउनुपर्ने हो त्यो सबै थाहा हुन्छ लगभग पुरै नभए पनि होइन जोस् अधिकांश भनौँ न लगभग प्रायः ठाउँ चाहिँ मलाई थाहा छ त्यही भएर चाहिँ समस्या छैन सो यो हप्ताको रिपोर्ट यति नै हो अब होइन अब भोलिदेखि चाहिँ राम्रो काम गर्नुपर्छ होइन दसैँ पनि आइसक्यो होइन खर्च त बनाउनु पऱ्यो नि त होइन दसैँ त मनाउनै पऱ्यो नेपालीहरू त्यही त होइन अब हुन्छ नि अब दसैँ तिहार सकियो होइन त्यसपछि हुन्छ नि 10-11 महिनै हुन्छ नि त अर्को दसैँ आउनलाई त होइन अब त्यतिखेर मतलब गर्दैन कि बिन्दास थाल्ने बस्दिन्छ होइन जब दसैँ आउँछ नि त्यसपछि जे जे काम हुन्छ त्यो हतार हतारमा घोटेर गर्नुपर्ने रे कि अब त्यस्तो होइन अगाडिदेखि नै वेल म्यानेज भयो भने चाहिँ राम्रो हुन्छ सो त्यही हो अब चाहिँ हामी शनिबार कहाँ जान्छ थाहा छ नि होइन तपाईँहरूलाई सो नयाँ बस्ती जान्छु खाना खानालाई आज अनि अर्को न्युज पनि छ अरे त्यहाँ देब्रे कहाँ पो जाने भन्दै थियो अहिले गएरै थाहा हुन्छ अनि सो अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो पुन्टे के हेरेको पुन्टे मोबाइल पी गरेर देखाएको थियो नि आकाङ्क्षा देखेँ अब चाहिँ हामी निस्के नयाँ बस्तीको लागि ल उता बौदा अहिले आउँछु ल बौदा हेलो हाउ आर यु आई एम भेरी हैप्पी पहिलाको भन्दा थाइ हो के खुटा स्कुल गयो कलेज गयो ह 3 दिन कि 4 दिन भएन त किन सन्चो थिएन नि त ए सबलाई त्यस्तै है मलाई नि त्यस्तै भयो र 2 दिन सुति म 3 दिन सुति
the flyer, Goa. Goa? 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 New day, new vlog. New day, new week, new vlog. Go, Galvin. Sangi to thale. This is our movie for later. Kya sahi niya? Kya bagar thale? Why? Okay, guys. I leje khana saana pani khaye rasa ke. I mean, aay pukta jay devre jay. Inisa ke ko thiyo. Inisa ke ko banana airport goi sa ke ko rese India ko lagi. Goa ma event rese. So, भेट्न चाहिँ पाएन अब यही भिडियोबाट राम्रोसँग गएर टन्न राम्रोसँग कमाएर लिएर आउने अब भिडियो पुरा हेर्ने रहेछ कि हेर्दैन रहेछ हेराउँ है त अनि दसैँ आउँदैछ हैन खर्च चाहिन्छ सो टन्न कमाउने आउने कमेन्ट आउँछ कि आउँदैन रहेछ हेरौँ है त देब्रेकोबाट सो अब चाहिँ म दसैँ ढोका जान लाग्यो केटाहरू फेरि जहिले मै ढिलो भयो भनेर भन्छ आज चाँडो गएर कुर्दिउँ न है हेरौँ अब के हुन्छ अघि भर्खर कल गरेको थियो सो अब म यहाँबाट निस्किन्छु है त गाइज स्टे ट्युन एन्ड किप सपोर्टिङ अब चाहिँ निस्किन्छु यहाँबाट यहाँबाट निस्केर सरप्राइज दिउँ भनेको केटाहरू आइपुगिसके रहेछ त्यहाँ ओ पेम्बा दाई खै कहाँ गयो लसौ दाई यहाँ दसैँ लागिरहेछ दसैँ गएँ म बाई बाई फोन आउँदैछ फोन फोन अब केटाहरूलाई अगाडि नै आएर सरप्राइज दिउँ भनेको होइन आइसकेछ अरे अगाडि नै कहिले पुरा हुने मेरो यो सरप्राइज होइन आज म चाँडै आएर होइन सरप्राइज दिन्छु भन्दा थियो होइन हो मैले मैले हालेको थिएँ हो त्यो पहिला अब यहाँबाट निस्क्यो हामी म कहाँ बसौँ अगाडि अगाडि छोडिदिए मेरो लागि आजको राइडर चाहिँ प्रभात सर हुनुहुन्छ सो पछाडि जीवन लाग्मा एन्ड अमृत अगाडि बाटो र राम्रो बाटोको भिडियो क्वालिटी नै अर्कै आउँछ हेर्न अहिले यहाँ कस्तो आउँछ होइन अहिले कस्तो आउँछ कि यही फालीको बाटो यस्तै छ क्या कुन पसल मन पर्यो भाइ अहिले चाहिँ हामी कार्तिक डाँडा आइपुग्यो भ्यू चाहिँ बबाल छ दामी छ अब जहिले यतै साइड किन आउँछ भने चाहिँ हामी चाहिँ यो साइडबाट नजिकै भएको भएर चाहिँ यही साइड आउँदैछ कि खासमा है कलङ्की साइडको खा होइन होइन नेचरमा त जहिले जति आए पनि त्यस्तै हो तर पनि कलङ्की साइडको मान्छे यो साइडमा होइन कहिलेकाहीँ मात्र आउने कि त्यस्तै हामी पनि त त्यो त कहिलेकाहीँ मात्र पुग्ने रहेछ नि त होइन त्यस्तै हुने रहेछ क्या रामकोटतिर गएको थिएँ क्या विशाल कपाल रहेछ यार ठाउँ रामकोट पनि बाटो पनि क्या दामी त्यो चाहिँ हाम्रो भलघर रक्सी आएर आज यो झ्यापमा हो झ्यापमा किन यति अब यहाँ एकछिन बसेर नगरकोटतिर चढ्ने फेरि त यहाँ पनि त ढोका ढकटाका न बस्ने पो रहेछ मेरो माइक्रो कहाँ हरायो तेरै माइक्रो सिट सिट के छैन त ढोका लाउनु नि नि ए ढोका लाउनु नि रहेछ त पर्दो सर्दो रहेछ नि नगरकोट जाने बाटोको यो चाहिँ के रहेछ भने मन्डपगिरी भन्ने एउटा रेस्टुरेन्ट खोलेको छ जस्तै दामी तरिकाले डेकोरेसन गर्नुभएको छ
यहाँ अब एकछिन बस्छु। अब चिया मगाएको छु, चिया खाएर चाहिँ अब यहाँबाट निस्किन्छ होला हामी। रेस्टुरेन्टको नाम चाहिँ मन्डपगिरी है। आज एउटा कुरा चाहिँ थाहा भयो, नगरकोटको मन्डपगिरी रहेछ। आज एउटा कुरो थाहा भयो, मलाई त थाहा थिएन पहिला। मन्डपगिरी भनेको चाहिँ नगरकोटको पुरानो नाम हो अरे। थाहा थियो यहीँ पढेर होला। थ्याङ्क यू ब्रो। यस, अब निस्केको यहाँबाट हामी कार्तिक भन्छाङ बबल देखिरहेछ है। टक्क हामी चाहिँ माथि खाजा साजा खाएर निस्केर यहाँ आएर ड्रोन उडाउन लाछौँ। अब चाहिँ दिस इज ड्रोन सुट फर यु। अहिले चाहिँ 6 बजे रहेछ, अब फर्किन लाग्यो हामी चाहिँ। सक्यो सक्यो, ड्रोन सट सकियो। पाइलट राम्रोसँग चाहिँ बाटोतिर लड्ला, झ्यापमा छस्। हाम्रो दक्षिण ढोका, राम्रो दक्षिण ढोका। ल भिडियोको अन्तिममा भेट भयो है भनी साथीलाई। सरप्राइज चाहिँ हो, ल ठिकै छ है। अब घर आइपुगे। तिम्रो नाम के हो भन्दै त आर्या, अनि तिम्रो आजको लागि यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद। एन्ड भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट सेयर एन्ड नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ र सपोर्ट दिनुहुन हार्दिक अनुरोध गर्दै म आजको भिडियोबाट बिदा लिन चाहन्छु। सी यु अन नेक्स्ट विक। टेक केयर, बाई।